नमस्कार, म ज्याउनिङ हुँ। हामीले निरन्तर विपत्ति आएको र महामारीहरू फैलिरहेका देखिरहेका छौँ। विश्वासीहरूले प्रभु बादलको सवारीमा ओर्लिनु हुनेछ अनि तिनीहरूलाई यो अन्धकारपूर्ण संसारबाट, यी विपत्तिहरूबाट मुक्ति दिन र स्वर्गको राज्यमा लैजानु हुनेछ भनेर कुरिरहेका छन्। प्रभुले तिनीहरूलाई पछ्याउनु हुनेछ र तिनीहरू विपत्तिमा पर्नेछन् भन्ने डरले कतै नहेरी तिनीहरू निरन्तर आकाशतिर हेर्दै प्रार्थना गरिरहन्छन्। तर विपत्तिहरू आए पनि तिनीहरूले अझै आकाशबाट ओर्लिनु हुने प्रभु येशूलाई स्वागत नगरेको देख्दा तिनीहरूले भयानक अनुभूति गरेका छन्। धेरैले प्रभु येशू साँच्चै आउनुहुन्छ त भनेर प्रश्न गरिरहेका छन्। कतिलाई प्रभुले नै विपत्तिहरूमा पार्नुहुन्छ भन्ने सोच्दै असहज लागिरहेको छ। विवश भएर धेरै पास्टरहरूले प्रभु विपत्तिहरूको बिचमा वा पछि आउनुहुनेछ भन्दै आफ्नो कथा परिवर्तन गरिरहेका छन्। कतिले त प्रभु 2028 वा 2030 आउनुहुने दावी गरिरहेका छन्। पवित्र शास्त्रका यस्ता गलत व्याख्याले विश्वासीहरूलाई विपत्तिमा पार्न सक्छ, तर सबै ठिकै छ भन्ने निश्चयता पनि दिएको हुन्छ। तर तिनीहरूले विश्वास गरेको वा काम गरेको जति नै भए पनि तिनीहरूले प्रभुलाई स्वागत गरेका छैनन्। यो कति कठिन हुन्छ भन्ने हामी कल्पना गर्न सक्छौँ। बाइबलले के भन्छ र विपत्तिमा परेर रुनु र दाएर किट्नु लाजको चिन्ह हो, जबकि आफ्नो विश्वासको सफलता वा असफलता प्रभुलाई विपत्तिहरूभन्दा पहिले स्वागत गर्ने कार्यद्वारा निर्धारित हुन्छ भन्ने कुरा सबै विश्वासीहरूलाई थाहा छ। तब किन धार्मिक मानिसहरूले प्रभुलाई स्वागत नगरेका तर विपत्तिहरूमा परेका छन्? के विश्वासयोग्य नहुनु भएकोले प्रभु देखा नपर्नु भएको हो? अवश्य नै होइन। प्रभुलाई स्वागत गर्न नसक्नु उहाँ आउनुभएको छैन भन्ने हुँदैन। वास्तवमा उहाँ धेरै पहिले नै मानिसको पुत्रमा देखा परेर काम गर्दै हुनुहुन्छ। सबैले परमेश्वरलाई सुनि प्रभुलाई स्वागत गरेका छन्, तर उहाँ बादलमा आउनुहुन्छ मात्रै भनिरहने मानिसहरूले प्रभुलाई स्वागत गर्न बाँकी नै छ। सन् 1991 पूर्वीय ज्योतिले सर्वशक्तिमान परमेश्वर देखा पर्नुभएको र कामको बारेमा गवाई दिन थाल्यो। तिनीहरूले 3 दशकदेखि यही गवाई दिइरहेका छन्। उहाँले करोडौँ वचनहरू व्यक्त गर्नुभएको छ र सत्यतालाई प्रेम गर्ने सबै मानिसहरूले उहाँका वचनहरू सत्यता हुन् भन्ने चिनेका छन्। तिनीहरूले परमेश्वरको आवाज सुनिरहेको महसुस गरेका छन् र प्रभुलाई स्वागत गर्दै सर्वशक्तिमान परमेश्वर कहाँ आएका छन्। सर्वशक्तिमान परमेश्वरका वचन अनलाइनमा छन् र ठुलो ज्योति चाहिँ पूर्वदेखि पश्चिमसम्म चम्किएर सारा संसारलाई उज्यालो पारेको छ र यसले प्रभु येशूका यी वचनहरूलाई पुरा गर्छ। किनभने जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर पनि चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। सर्वशक्तिमान परमेश्वरको देखा पराइ र कामले सबै चकित छन्, जबकि धर्मका ख्रिस्ट विरोधी शक्तिहरूले परमेश्वरको देखा पराइ र कामको बारेमा खोजी नगरिकन पूर्वीय ज्योतिको आलोचना र विरोध गरिरहेका छन्। तिनीहरूको एउटै आधार के हो भने बादलमा नआउने जुनसुकै प्रभु येशू झुटो हो र देहधारी भए आउने प्रभु झुटो ख्रिस्ट हो। हामी सबैले देख्न सक्छौँ धार्मिक संसारले प्रभुलाई स्वागत गरेको छैन, तर यो विपत्तिमा परेको छ किनकि तिनीहरूले उहाँलाई स्वागत गर्न प्रभु येशूका अगमवाणीहरूलाई पछ्याएका छैनन्, तर आफ्नै धारणाहरूको पछि लागेर प्रभु बादलमा फर्किनु हुनेछ भन्ने निर्णय गरेका छन्। प्रभुका वचनहरूलाई अभ्यास नगरी तिनीहरू प्रभु आउनुभई तिनीहरूलाई सिधै राज्यमा लैजानु हुने तृष्णा गरिरहेका छन्। प्रभुको स्वागत गर्ने जस्तो कुरामा त्यस्तो भयानक गल्ती गर्नुको अर्थ उठाइ लगिने मौकालाई गुमाउनु हो र तिनीहरू विपत्तिहरूमा पर्नेछन् र रुनेछन्। यसले परमेश्वरका यी वचनहरू पुरा गर्छ, ज्ञानको कमीको कारण मेरा मानिसहरू नष्ट पारिएका छन्।
प्रभु येशु बादलमा आउनुहुन्छ कि उहाँ देहधारी भएर काम गर्न आउनुहुन्छ भन्ने जान्न हामी लामो सास लिउँ र प्रभु येशुले दोस्रो आगमनको बारेमा दिनुभएका केही अगमबाडीहरूलाई बुझौँ अनि हामीले गहन रूपमा अन्तर्दृष्टि प्राप्त गर्न सक्छौँ हामी केही पदहरूलाई हेरौँ किनभने जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर पनि चम्किन्छ मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ किनभने जसरी चट्याङले आकाशमुनिको एउटा भागलाई उज्यालो बनाउँदा आकाशमुनिको अर्को भागलाई पनि चम्किलो बनाउँछ मानिसको पुत्र पनि उनको दिनमा त्यस्तै हुनेछन् तर सुरुमा उहाँले धेरै कुराहरूको कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ यसकारण तिमीहरू पनि तयार हौ किनभने मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ नोआका दिनहरू जस्ता थिए मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ अनि मध्यरातमा आवाज आयो हेर दुलहा आइपुगे उनलाई भेट्न जाऊ त्यसकारण तिमीहरू सचेत भएनौ भने त म तिमीहरू कहाँ चोर जस्तै आउनेछु र म कुन समय तिमीहरू कहाँ आउनेछु तिमीहरूले थाहा पाउने छैनौ हेर म चोर जस्तै आउँछु हेर म ढोकामा खडा हुन्छु र ढकढकाउँछु यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग खानपान गर्नेछ यी वचनहरूलाई बुझ्यौँ भने हामीले प्रभुद्वारा सधैँ पुनरागमनका अगमबाणीहरूमा मानिसको पुत्र भनेको देख्न सक्छौँ मानिसको पुत्रको आगमन मानिसको पुत्र आउँछ मानिसको पुत्र आफ्नो दिनमा आउँछ मानिसको पुत्रको आगमन पनि नोआका दिनहरू जस्तै हुनेछ प्रभु येशूले धेरै पटक मानिसको पुत्रको आगमन भनी भन्नुभयो जुन आखिरी दिनहरूमा प्रभुलाई स्वागत गर्न महत्त्वपूर्ण हुन्छ अनि मानिसको पुत्रले केलाई जनाउँछ कुनै शङ्कै छैन यसले देहधारी परमेश्वरका आत्मालाई जनाउँछ यसले परमेश्वरको देह धारणलाई मात्रै जनाउन सक्छ प्रभुले धेरै पटक चोर जस्तै आउनेछु पनि भन्नुभएको छ त्यसो भए चोर जस्तैको अर्थ के हो यसको अर्थ प्रभु चुपचाप आउनुहुनेछ भन्ने हुन्छ मानिसहरूले थाहै नपाई परमेश्वरले मानिसको पुत्रको रूपमा देह बन्नुहुन्छ र काम गर्न आउनुहुन्छ भन्ने हुन्छ आखिरी दिनहरूमा प्रभुको पुनरागमन मानिसको पुत्रको रूपमा हुन्छ र यो घटना विपत्तिहरूभन्दा पहिले हुनेछ भन्नेमा हामी निश्चित हुन सक्छौँ अनि मध्यरातमा आवाज आयो हेर दुला आइपुगे उनलाई भेट्न जाओ पूर्वीय ज्योतिले 1991 2021 नै सर्वशक्तिमान परमेश्वरको गवाही दिँदै आएको छ र यो अवधिमा तिनीहरूले कम्युनिस्ट पार्टीको दमन पक्राउ र हानि भोगेका छन् कम्युनिस्ट पार्टीले प्रचारबाजी मेसिनहरूको प्रयोग गरेको र पूर्वीय ज्योतिले गवाही दिने सर्वशक्तिमान परमेश्वरको नामलाई संसारभरि फैलाएको छ जुन सबैको लागि चर्चित बनेको छ यसले प्रभु येशूको यो अगमबाणीलाई पूरा गर्छ किनभने जसरी चट्याङले आकाशमुनिको एउटा भागलाई उज्यालो बनाउँदा आकाशमुनिको अर्को भागलाई पनि चम्किलो बनाउँछ मानिसको पुत्र पनि उनको दिनमा त्यस्तै हुनेछन् तर सुरुमा उहाँले धेरै कुराहरूको कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ पूर्वीय ज्योतिले वर्षौँसम्म सर्वशक्तिमान परमेश्वरको गवाही दिइसकेपछि सत्यतालाई प्रेम गर्ने मानिसहरूले उहाँका वचनहरू पढेर ती सत्यता हुन् पवित्र आत्माले मण्डलीहरूलाई दिनुभएका वचनहरू भनी चिनेका छन् तिनीहरूले परमेश्वरको आवाज सुनेका र सर्वशक्तिमान परमेश्वरलाई स्वीकार गरेका छन् तिनीहरू बुद्धिमती कन्याहरू हुन् जसलाई परमेश्वरको सिंहासन अघि उठाइ लगिएको छ सर्वशक्तिमान परमेश्वरको आलोचना गर्ने धेरैले समेत पछि उहाँका वचनहरू पढेर परमेश्वरको आवाज सुनेका र अघि आएका छन् त्यसपछि तिनीहरू सर्वशक्तिमान परमेश्वरलाई विरोध गरेकोमा पछुताएका छन् थुमाको विवाह भोजमा गएका यी बुद्धिमती कन्याहरूले सर्वशक्तिमान परमेश्वर नै देखा पर्नुभएका मानिसहरूको पुत्र हुनुहुन्छ भनेर गवाही दिइरहेका छन् तर धर्मशास्त्रका अक्षरहरूमा नै लागिरहनेहरूले बदलामा आउनुहुने प्रभुलाई मात्र स्वीकार्छन् र तिनीहरू निर्बुद्धि कन्याहरू हुन्
जो विपत्तिहरूमा परिरहेका छन्। तिनीहरूले ठुला ठुला विपत्तिहरूपछि मात्रै प्रभु येशूको प्रतीक्षा गर्न सक्छन्। तिनीहरूले प्रभुलाई स्वागत नगर्नुको कारण भनेको प्रभु येशूका मुखबाट निस्केका नभई मानवले दिएका बाइबलीय अगमवाणीहरूमा मात्रै विश्वास गर्छन्। तिनीहरूले बादलमा आउनुहुने प्रभुलाई मात्रै स्वीकार्छन्। तर परमेश्वर देहमा मानिसको पुत्रको रूपमा काम गरिरहनु भएको कुरालाई नकार्छन्। तिनीहरू बहकिएका र मूर्ख छन्। पुनरागमनको बारेमा बताउँदा प्रभुले मानिसको पुत्र भनी उल्लेख गरिरहनु भयो, तर धेरैजना बाठा पास्टर र बाइबल विद्वानहरूले मानिसको पुत्र भन्ने अवधारणालाई भत्ताभुङ्ग पारी गल्ती गरेका छन्। तिनीहरू आफ्नै बौद्धिकताका शिकार हुन्। धेरै सत्यताहरू व्यक्त गर्नुभए पनि सर्वशक्तिमान परमेश्वरलाई अझै मानिसको रूपमा हेरिँदैन। के त्यो अन्धोपन होइन र? देहधारी परमेश्वर नहुनुभएको भए कसरी उहाँले यति सत्यता व्यक्त गर्नुभयो? तिनीहरू अझै पनि बादलको सवारीमा ओर्लिनुहुने प्रभु येशूलाई मात्रै स्वीकार्न सक्छन् भन्ने सोचिरहेका छन्, र त्यसैले उठाइ लगिनुको साटो विपत्तिमा पर्नेछन्। यो एउटा अनन्त पछुतो हुनेछ। हामी सबैले देख्न सक्छौँ प्रभु काम गर्न देहधारी भएर आइसक्नुभएको छ। यो कसैले पनि इन्कार गर्नै नसक्ने तथ्य हो। तर धेरै मानिसहरूले प्रकाश 1:7 उल्लेखित हेर उहाँ बादलहरूसहित आउनुहुन्छ भन्ने बारेमा सोध्छन्, किनकि यसले प्रभु बादलमा ओर्लिनुहुनेछ भन्ने तिनीहरू सोध्छन्। के उहाँ बादलको साथमा र मानिसको पुत्रको रूपमा आउनुहुन्छ भन्नु विरोधाभासपूर्ण छैन र? त्यस्तै देखिन्छ, तर वास्तवमा विरोधाभास छैन। यो मानव बुझाइको लागि चुनौती मात्रै हो। जुनसुकै बाइबलीय अगमवाणीहरू पूर्ण रूपमा पुरा हुनेछन्, तर निश्चित प्रक्रिया र चरणहरू छन्। मानिसको पुत्र देखा पर्ने र प्रभु बादलमा आउनुहुने घटनाको पनि क्रम छ। प्रभु पहिले देहधारी बन्नुहुन्छ र काम गर्न गुप्तमा आउनुहुन्छ। त्यसपछि सबैले देख्ने गरी बादलमा आउनुहुन्छ। त्यो किन दुई चरणमा हुन्छ? यसबीचमा के हुन्छ? यसभित्र रहस्यहरू छन्। सुरुमा हामी प्रभु येशूको अगमवाणी हेरौँ। प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यमा अगुवाई गर्नुहुनेछ। तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईँको वचन सत्यता हो। अनि यदि कुनै मानिसले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारलाई न्याय गर्न होइन तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ, किनभने पिताले कुनै मानिसको न्याय गर्नुहुन्न तर पुत्रलाई नै सबै न्याय सुम्पनु भएको छ र न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनभने उहाँ मानिसको पुत्र हुनुहुन्छ र किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। प्रभु येशूका अगमवाणीहरू पूर्ण रूपमा पुरा भएका छन्। मानव जातिले अपेक्षा नगरेको बेलामा मानिसको पुत्र गुप्त रूपमा आउनुभयो र आखिरी दिनहरूको न्यायको काम गर्दै धेरै सत्यताहरू व्यक्त गर्नुभयो। उहाँ नै सत्यताका आत्मा हुनुहुन्छ, जसले विश्वासीहरूलाई सत्यतामा अगुवाई गरिरहनु भएको र विपत्तिहरूभन्दा अघि विजेताहरूको समूह निर्माण गर्नुभएको छ। सर्वशक्तिमान परमेश्वरको राज्यको सुसमाचार पनि सबै देशमा फैलिएको छ। उहाँले शैतानलाई हराउनु भएको र सबै महिमा प्राप्त गर्नुभएको कुरा यसले देखाउँछ। अहिले ठुला विपत्तिहरू सुरु भएका छन् र परमेश्वरले विजेताहरूको समूह निर्माण गर्नुभएको छ र उहाँको महान काम पुरा हुँदैछ। विपत्तिहरूपछि उहाँ सबै मानिसहरू कहाँ बादलमा खुला रूपमा देखा पर्नुहुनेछ। त्यो बेला मानिसको पुत्र देखा पर्ने र प्रभु बादलमा आउनुहुने बारे अगमवाणीहरू पुरा हुनेछन्। सर्वशक्तिमान परमेश्वर देखा परेर उहाँको न्यायको कार्य सुरु गर्नुभएदेखि उहाँलाई ग्रहण गर्ने मानिसहरूले सधैँ परमेश्वरका वचनहरू खाने पिउने गरिरहेका छन्
र उहाँको न्याय र शुद्धिकरणलाई स्वीकारेर पाप र शैतानका शक्तिहरूबाट उम्किरहेका छन्। उहाँले तिनीहरूलाई विपत्तिहरूभन्दा पहिले विजेताहरू बनाउनु भएको छ। यसले प्रकाशको पुस्तकको यो अगमबाणीलाई पुरा गर्छ। हेर, म ढोकामा खडा हुन्छु र ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग खानपान गर्नेछ। परमेश्वर र थुमाका निम्ति पहिलो फल भएका हुनाले यिनीहरूलाई मानिसहरूको बीचबाट मोल तिरेर छुट्याइएको थियो। सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूको न्यायको काम गर्न गुप्तमा आउनुभएको 3 दशक भइसकेको छ। उहाँले धेरै सत्यताहरू व्यक्त गर्नुभएको अनि बाइबलका र परमेश्वरको 6000 वर्षे व्यवस्थापन योजनाका सबै रहस्यहरू प्रकट गर्नुभएको छ। उहाँले मानिसको भ्रष्टाचारलाई न्याय र खुलासा गर्न धेरै वचन बोल्नुभयो, जुन हामीलाई पाप र शैतानका शक्तिहरूबाट मुक्त गर्ने र पूर्ण रूपमा मुक्ति पाउने सत्यताका मार्ग हुन्। सर्वशक्तिमान परमेश्वरले मानिसहरूलाई न्याय, काटछाट, निराकरण, जाँच र शोधन गर्नुहुन्छ। तिनीहरूले आफ्नो भ्रष्टतालाई देख्छन् र आफ्नो लुक्ने ठाउँ नरहेको अनुभव गर्छन् अनि पछुताउँदै परमेश्वरको अघि झुक्छन् र आफैलाई घृणा गर्छन्। तिनीहरूले परमेश्वरको धर्मी स्वभावले कुनै उल्लङ्घन सहँदैन भन्ने कुरा पनि देख्छन् र उहाँप्रति आदरको विकास गर्छन्। यसरी तिनीहरू क्रमिक रूपमा परमेश्वरको डर मान्दै साँचो रूपमा पश्चाताप गरेर परिवर्तन हुन्छन्। सर्वशक्तिमान परमेश्वरले विपत्तिहरूभन्दा अघि विजेताहरूको समूह निर्माण गरिसक्नु भएको छ। यी विजेताहरूको गवाईलाई भिडियो बनाएर अनलाइनमा राखिएका छन् र यसलाई हेर्नेहरू सबै विश्वस्त हुन्छन्। यो परमेश्वर देखा पराई र आखिरी दिनहरूको कार्य हो भन्ने कुरा योभन्दा स्पष्ट हुन सक्दैन। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यताहरू व्यक्त र महान काम गर्नुभएको छ कि यसले सम्पूर्ण ब्रह्माण्डलाई समेत हल्लाएको छ। उहाँले नयाँ युगको सुरुवात गरी संसारलाई परिवर्तन गर्नुभएको छ। राज्य युगको प्रारम्भ भएको छ। यसले उहाँ नै देखा पर्नुभएका मानिसको पुत्र फर्कनुभएका प्रभु येशू हुनुभएको प्रमाणित गर्छ। हाम्रा मुक्तिदाताले देखा पर्नु भएर काम गरिरहनु भएको छ। परमेश्वरको घरबाट सुरु हुने न्यायको काम पहिले नै लगभग पूरा भइसकेको छ र त्यससँगै ठुला विपत्तिहरू बर्सन थालेका छन्। हामी भन्न सक्छौँ विपत्तिहरू आउन सुरु भइसकेका छन् र ती वृद्धि मात्रै हुनेछन्। परमेश्वरको विरोध गर्ने सबै दुष्ट शक्तिहरूलाई विपत्तिहरूमा दण्ड दिइनेछ र नष्ट गरिनेछ। उहाँको आखिरी दिनहरूको न्याय र सजायद्वारा धोइएकाहरूलाई उहाँले रक्षा गर्नुहुनेछ। विपत्तिहरू समाप्त भएपछि शैतानको यो दुष्ट संसारलाई नष्ट गरिनेछ। त्यसपछि परमेश्वर खुल्ला रूपमा बादलमा देखा पर्नुहुनेछ। यो प्रकाश 1:7 यो अगमबाणीको पूर्णता हुनेछ। हेर, उहाँ बादलहरूसहित आउनुहुन्छ अनि हरेक आँखाले उहाँलाई देख्नेछन् र तिनीहरूले पनि जुनले उहाँलाई घोचे अनि उहाँको कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। किन सबै कुलले विलाप गर्नेछन्? किनकि सर्वशक्तिमान परमेश्वरले महान काम र धेरै सत्यता व्यक्त गर्नुभएको छ र तिनीहरूले अनुसन्धान गर्न नमानेका मात्र होइनन् तर ख्रिस्ट विरोधी शक्तिहरूसँगै लागेर उहाँलाई दोष दिए र निन्दा गरे। तिनीहरूले परमेश्वरको स्वभावलाई चिड्याएका छन् र तिनीहरू विपत्तिमा परेका छन्। तिनीहरूले छाती पिट्नेछन्, हृदय दारा किट्नेछन्। जुन घटना प्रकाशको पुस्तकको दुःखद अगमबाणीको पूर्णता हुनेछ अनि उहाँको कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। सर्वशक्तिमान परमेश्वरको दण्ड र सजायलाई स्वीकारेर धोइने र सिद्ध तुल्याइनेहरूले परमेश्वर खुल्ला रूपमा देखा पर्नुभएको देख्नेछन् र तिनीहरू आनन्दले नाच्नेछन्। परमेश्वरको सर्वशक्तिमानता, बुद्धि र धार्मिकताको प्रशंसा गर्नेछन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मलाई प्रेम गर्ने र आफूलाई अस्वीकार गर्नेप्रति मेरो कृपा व्यक्त हुनेछ। दुष्टहरूप्रति दण्ड हुनेछ यही समयमा। यो मेरो धार्मिक स्वभावको सटीक प्रमाण हो र अझै थप मेरो क्रोधको साक्षी हो।
जब विपद आउँछ मेरो विरोध गर्नेहरू भोकमरी र महामारीले पीडित हुँदै रुनेछन्। सबै प्रकारका दुष्टता गर्नेहरू तर धेरै वर्षसम्म मलाई पछ्याइरहेकोहरूले पनि उनीहरूको पापबाट छुटकारा पाउने छैनन्। उनीहरू पनि विपदमा डुब्नेछन्। यस्तो विपद जुन विगतका लाखौँ वर्षहरूमा विरलै देखिएको छ र उनीहरू सन्त्रास र डरको अनवरत स्थितिमा बाँच्नेछन्। अनि म प्रति निष्ठा राख्ने मेरा अनुयायीहरू आनन्दित हुनेछन् र मेरो शक्तिको प्रशंसा गर्नेछन्। उनीहरूले वर्णन गर्न नसकिने सन्तुष्टि प्राप्त गर्नेछन् र मैले मानव जातिलाई यसअघि कहिले प्रदान नगरेको हर्षका साथ बाँच्नेछन्। किनभने म मानिसले गरेका असल कार्यलाई महत्त्व दिन्छु र उनीहरूको दुष्ट कर्मलाई तिरस्कार गर्दछु। मैले मानव जातिको नेतृत्व गर्न प्रारम्भ गरेदेखि नै मेरो जस्तै सोच भएका मानिसहरूको समूह प्राप्त गर्ने आशा मैले व्यग्रताका साथ गरेको छु। यसै समयमा मेरो जस्तो सोच नभएकाहरूलाई पनि म कहिले बिर्सन्न। उनीहरूलाई म मेरो हृदयभित्र सधैँ घृणा गर्दछु। उनीहरूलाई प्रतिशोध लिने अवसरको प्रतीक्षा गरिरहेको छु र यो हेर्दा मलाई आनन्द आउनेछ। अब अन्तत मेरो दिन आएको छ र मैले अब पर्खनु पर्ने छैन। सर्वशक्तिमान परमेश्वरले मुक्ति दिनको लागि आफ्नो आखिरी दिनहरूको न्यायको काम गर्न सत्यताहरू व्यक्त गर्नुहुन्छ। मुक्ति पाउने र राज्यमा प्रवेश गर्ने मानव जातिको जीवनभरिको अवसर यही मात्रै हो। ठुला विपत्तिहरू सुरु भइरहेका छन्। बिउझेर कुनै ढिला नगरिकन उहाँको कामको बारेमा अनुसन्धान गर्नेहरू समयमै पुग्नेछन्। किनकि सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, धेरैलाई विभिन्न हदमा दण्ड दिन्छु, धार्मिक संसारमा हुनेहरू मेरो राज्यमा फर्कनेछन्, मेरा कार्यहरूद्वारा विजय गरिनेछन्, किनकि तिनीहरूले सेतो बादलमा सवारी भए आउनुहुने पवित्र जनको आगमनलाई देखेका हुनेछन्। हामी देख्न सक्छौँ कतिपयले विपत्तिहरूका बिचमा परमेश्वरको आवाज सुन्नेछन् र उहाँका कार्यहरूलाई देख्नेछन् अनि परमेश्वरको अघि आउनेछन् र उहाँको मुक्ति प्राप्त गर्नेछन्। विपत्तिहरूका बिचमा उठाइ लगिनु भनेको यही हो र यो तिनीहरूको अन्तिम मौका साथै मानव जातिको निम्ति परमेश्वरको महान कृपा हो। बुद्धिमान मानिसहरूले के निर्णय गर्ने भनेर जान्नेछन्। प्रभु बादलको सवारीमा आउनुहुन्छ भनेर प्रतीक्षा गर्नेहरूको अन्त्य हुने पनि स्पष्टै छ। सर्वशक्तिमान परमेश्वरका वचनहरूको एउटा अन्तिम खण्ड पढौँ। धेरै मानिसहरूले मैले भनेको कुराको वास्ता नगर्न सक्छन्, तर येशूलाई पछ्याउने हरेक तथाकथित सन्तलाई म अझै भन्छु, जब येशू स्वर्गबाट सेतो बादलमा आउनुभएको तिमीहरूका आफ्नै आँखाले देख्छौ, यो धार्मिकताको सूर्यको सार्वजनिक देखा पर्ने घटना हुनेछ। सायद त्यो क्षण तेरो निम्ति ठुलो उल्लासको समय हुन सक्छ, तैपनि येशू स्वर्गबाट ओर्लिनु भएको देख्ने समय दण्ड भोग्नलाई त नरक जाने बेला पनि हो भन्ने तैँले जान्नुपर्छ। त्यो परमेश्वरको व्यवस्थापन योजनाको अन्तको समय हुनेछ अनि यो परमेश्वरले असललाई इनाम र दुष्टलाई दण्ड दिने समय हुनेछ। सत्यताको अभिव्यक्ति मात्र हुँदा मानिसले चिन्हहरू देख्नु अघि नै परमेश्वरको न्याय अन्त भइसकेको हुनेछ। सत्यता स्वीकार गर्नेहरू, चिन्हहरू नखोज्नेहरू र यसरी शुद्ध पारेकाहरू परमेश्वरको सिंहासन सामु फर्केका र सृष्टिकर्ताको अङ्गालोमा प्रवेश गरेका हुनेछन्। सेतो बादलमा सवार नहुने येशू झुटो ख्रिस्ट हो भन्ने विश्वासमा अड्डी कस्नेहरू अनन्त दण्डको भागीदार हुनेछन्, किनभने तिनीहरूले चिन्ह प्रदर्शन गर्ने येशूमा मात्र विश्वास गर्छन्। तर कठोर न्याय घोषणा गर्नुहुने येशू र साँचो मार्ग र जीवनको निकास दिनुहुने येशूलाई स्वीकार गर्दैनन्। यसो मात्र हुनसक्छ कि सेतो बादलमा येशूको आगमन खुल्ला रूपमा हुँदा नै उहाँले तिनीहरूलाई निराकरण गर्नुहुनेछ। तिनीहरू अति हट्ठी, आफैमा अति दृढ, अति अहङ्कारी छन्। यस्ता भ्रष्टहरूलाई येशूले कसरी इनाम दिन सक्नुहुन्थ्यो? सत्यता स्वीकार गर्न सक्नेहरूका निम्ति येशूको आगमन ठुलो मुक्ति हो, तर सत्यता स्वीकार गर्न असक्षमहरूका निम्ति यो दण्डको चिन्ह हो। तिमीहरूले आफ्नै मार्ग चुन्नै पर्छ र पवित्र आत्माको विरुद्ध ईश्वर निन्दा गर्नु हुँदैन र सत्यतालाई इन्कार गर्नु हुँदैन। त निर्बुद्धि र अहङ्कारी व्यक्ति हुनु हुँदैन, तर पवित्र आत्माको मार्गदर्शन पालना गर्ने
सत्यताको उत्कट इच्छा गर्ने र खोजी गर्ने व्यक्ति हुनुपर्छ। तिमीहरू यसरी मात्र लाभान्वित हुनेछौ। आजको लागि यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। कुनै प्रश्नहरू भएमा तल कमेन्टमा लेख्नुहोस्। कृपया वास्तविक सहयोग र मार्गनिर्देशनको लागि आइरहनुहोला। अर्को पटक भेटौँला।